नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पुर्खाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेको छु। दर्शकबिन आज पनि तपाईहरूसँग साहित्यमा डुबुल्की मार्नको लागि आइसकेका छौँ। आज हाम्रो माझमा साहित्य यात्रामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा श्रष्टा हुनुहुन्छ। जन्मथलो पोखरा र साहित्य क्षेत्रमा अनवरत रूपमा लेखन कार्यलाई अगाडि बढाउँदै आउनुभएका एकजना श्रष्टा जो हुनुहुन्छ सुदर्शन पौड्याल, तपाईँलाई कार्यक्रममा स्वागत छ। जुन पोखराबाट साहित्यिक कार्यक्रमको सिलसिलामा बुटुल आएको अवसर पारेर तपाईँलाई चाहिँ कार्यक्रम श्रष्टा र सृजनामा निमन्त्रणा गर्न पाउँदा एकदम हर्षित पनि छौँ। थ्याङ्क यू सो मच, धन्यवाद तपाईँहरूलाई पनि। जुन साहित्यिक माहौलमा सानै उमेरदेखि झुम्दै आउनुभएको छ, साहित्यिक तपाईँको गोरेटो फराकिलो बनाउँदै जाँदै हुनुहुन्छ, साहित्यलाई कसरी बुझ्नुभएको छ? साहित्य अथवा चाहिँ कला भनौँ, अलिकति फैलाएर यदि बुझ्दाखेरि कला भनेको चाहिँ आफ्नो विचारको अथवा चाहिँ भोगाईको अभिव्यक्ति मात्रै हो जस्तो लाग्छ। अब राम्रो साहित्य र नराम्रो साहित्य के हो भन्ने फेरि परिभाषा फरक हुन्छ होला, तर जहाँसम्म मलाई लाग्छ साहित्य भनेको चाहिँ आफ्नो भोगाई, आफ्नो अनुभूति र विचारहरूको चाहिँ कलात्मक अभिव्यक्ति नै हो साहित्य भन्दा चाहिँ। पोखरा एउटा आफैमा सौन्दर्य वातावरण भएको यो ठाउँ पनि हो, प्राकृतिक दृष्टिले चाहिँ नेपालको सौन्दर्यमा भरिपूर्ण ठाउँको रूपमा पनि चिनिन्छ। त्यसमा चाहिँ आफ्नो सृजनामा कतिको त्यो सौन्दर्य मिसाउनुहुन्छ पोखराको? अब तपाईँहरू घुम्न जाँदा देख्ने पोखरा एउटा हुन्छ, अब हामीहरू बसिराख्ने पोखरा फेरि अर्कै हुन्छ। अब हामी चाहिँ पोखरा सहरभित्र बसेर पनि कस्तो जीवनशैली बाँचिरहेको छौँ त्यसले पनि सायद हाम्रो सृजनामा चाहिँ असर पार्छ होला। त्यसैले सायद मेरो सृजनामा चाहिँ पोखरा भन्दा पनि सुदर्शन बढी देखिन्छ होला। हजुर, निकै राम्रो विचार। तपाईँको सृजना सुन्छौँ? हुन्छ, म तपाईँलाई सुरुमा मेरो एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ यात्रा र पश्चाता। यो चाहिँ एउटा प्रेमिल र वियोगान्त खालको एउटा कविता छ, छोटो छ। यात्रा र पश्चाताप। हजार माइलको यात्रा थालिन्छ एक पाइलाबाट, त्यो पहिलो पाइला सायद मेरो मुस्कान थियो, तिम्रो लजालु हेराइ थियो। पाइलाहरू आँखा होइन बाटो हेरेर चाल्नुपर्ने रहेछ, मैले तिमीलाई हेरेँ, तिमीले मलाई हेऱ्यौ, हेर्दा हेर्दै सकियो हजार माइल, सकियो यात्राको सिमाना, हिँड्नलाई बाटो चाहिने रहेछ, आज लाग्दैछ छिटो हिँडियो। धन्यवाद, निकै मिठो, थ्याङ्क यू सो मच। कवितामा तपाईँको अघि पनि सुनिरहँदाखेरि चाहिँ एउटा मिठास तपाईँको कवितामा चाहिँ भेट्न सके, तपाईँलाई देख्दा चाहिँ एउटा कलिलो सानो फुच्चे केटो जस्तो देखिन्छ, त्यसलाई अन्यथा नलिदिनु होला, तर तपाईँको कवितामा भावमा चाहिँ तपाईँले दिन खोज्नुभएको सन्देशमा चाहिँ मैले परिपक्वता भेटेँ। धन्यवाद। त्यो त लाइक त्यो त तपाईँहरूले चाहिँ अब मलाई चाहिँ सानो ठान्नु त त्यो फरक कुरा भयो, म देख्दा पनि सानो देखिन्छु, तर मेरो विचारलाई चाहिँ तपाईँहरूले अब सुन्नलाई ठान्नुभयो भने त त्यो मेरो लागि त राम्रै कुरा हो। धन्यवाद। जुन तपाईँको सृजनामा जुन एउटा दार्शनिक भाव पनि भेट्न सक्छौँ, तपाईँले भेट्नुभयो भने चाहिँ त्यो मेरो लागि चाहिँ खुसीको कुरा हो। हजुर सुदर्शन जी, साहित्यमा रम्न रमाउन खोज्दै गरेको एउटा युवा साहित्यिक फाटमा जम्नको लागि बामे सर्दै गरेको युवा तपाईँ, आगामी दिनमा आफ्नो साहित्यिक प्रतिको योजना कस्तो बनाउनु भएको छ? साहित्य प्रतिको योजना भन्दा पनि अब मैले अघि पनि भने आफ्नो विचार अभिव्यक्त गर्ने एउटा उस हो, अनि अब यदि तपाईँको विचार चाहिँ यदि सुन्न लायक छ भने, यदि तपाईँको विचारले चाहिँ अरूलाई पनि छुन्छ भने चाहिँ त्यो विचारलाई चाहिँ अरूले पनि प्रोत्साहन गर्छ, र त्यो चाहिँ सुन्नलाई चाहिँ अरूहरू पनि उस हुन्छन् होइन, लालायित हुन्छन् अथवा सुन्न इच्छुक हुन्छन्। त्यसैले अब यदि मेरो काम भने त मेरो चाहिँ म आफ्नो अभिव्यक्तिको लागि मेरो आफ्नो विचार आफ्नो विचारलाई चाहिँ शब्दमा उतार्नको लागि व्यक्त गर्नको लागि लेखिरहेको छु। यदि मेरो विचार चाहिँ अरू कसैलाई पढ्न लायक लाग्छ अथवा चाहिँ अरू कसैलाई चाहिँ सुन्न लायक लाग्छ, प्रकाशन गर्न लायक लाग्छ भने त्यही हिसाबले मेरो अब बढ्दै जाने कुरा हो।
त्यसैले अहिलेको समयमा चाहिँ म यो भन्नु अहम पनि हुन्छ तर भन्नु अहम पनि हुन्छ कि म अब ठुलो साहित्यकार बन्दैछु अथवा उस हुन्छ त्यसैले म अहिलेको समयमा चाहिँ केवल लेख्न मात्र खोजिरहेको छु आफ्नो विचारलाई चाहिँ अभिव्यक्त मात्र गर्न खोजिरहेको छु अरु खासै ठुलो मेरो योजना चाहिँ छैन तपाईको फेरि पनि एउटा कविता सुन्छु हुन्छ म तपाईहरुलाई चाहिँ अर्को एउटा कविता सुनाउँछु हजुर कविताको शीर्षक चाहिँ रहर हो हैन हजुर यो कविता मेरो लागि अरु मेरो हुन त मेरो धेरै सृजनाहरु त छैन तर मैले लेखेको कविताहरु मध्येको सबैभन्दा पर्सनल मध्येको कविता हो मेरो बाबा चाहिँ अहिले बाहिर हुनुहुन्छ लाइक वैदेशिक रोजगारीमा त्यही वैदेशिक रोजगारीमा हुनु भएको मेरो बाबा जसको चाहिँ अहिले कपालहरु फुल्न थालेछ त्यसले अनि त्यो मेरो बाबाको पॉइंट अफ भ्यूबाट बाबाको लाइक दृष्टिकोणबाट चाहिँ मैले यो कविता लेख्ने प्रयास गरेको छु कविताको शीर्षक छ रहर सन्तानका लागि खुशी किन अवकाश दिन चुहिने छानोलाई फेरि फुलाउन नाकमा बुलाकीको यौवन आफ्नै आयु बन्धकी राखेर म लिएको थिएँ हिँड्ने समयमा सुतिरहेथ्यो छोरो बिउझिएको थिएन भाले चन्द्रमाले शीत चुहाउँदा एक दुई थोपा झारेकी थियो तिमीले पनि मलाई अक्षता लगाएर सिउराइदिएर कानमा आँगनको सयपत्री रङ्ग्याएकी थियो आफ्नै परेलाहरूलाई कानमा रहरका पोकाहरू भिरेर हिँड्ने बेलामा कसेर विदाईको अङ्गालो सिउरिदिएको थिएँ त्यही सयपत्री तिम्रो कालो कपालमा र म हिँडेको थिएँ पैसाको बोट फल्ने भूगोलमा आज म फर्कन लागेको छु झोलाभरि छन् सम्भावनाका बिटाहरू आशाका मानचित्रहरू छन् मस्तिष्कमा र मनमा छन् अन्यलताका साना छिटाहरू समयले परिमार्जित गरेर रहर रमाउन नदिँदो रहेछ लक्ष्यमा पुगेर पनि यात्रा नसकिँदो रहेछ हजार माइलको यात्राबाट फर्किएको म आज तिमीलाई हेर्ने रहर सङ्गालिरहेछु साँच्चै मेरी बुढी किन चाहिँ कालो छ त तिम्रो कपाल धन्यवाद जुन आफ्नो बाबा चाहिँ वैदेशिक रोजगारीमा अचानक लाग्दाखेरि तपाईँले देख्नुभएको दृश्यलाई आफ्नो सृजनामा व्यक्त गर्नुभयो सुदर्शनजी तपाईँ विद्यार्थी पनि हुनुहुन्छ आफ्नो पढाइ सँगसँगै साहित्यमा चाहिँ डुब्दै हुनुहुन्छ साहित्यिक भागमा चम्दै हुनुहुन्छ जुन तपाईँ कक्षा आठदेखि आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाउनु भएको छ मलाई अवगत गराउनु भएको थियो अघि म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि तपाईँका सृजनाहरू चाहिँ सङ्ख्यात्मक रूपमा कति पुगे त ओके तपाईँलाई म भनिदिउँ तपाईँले कहिले यस्तो लाग्छ कि तपाईँ कुनै समयमा चाहिँ केही कुरा गर्नुभएको थियो जुन कुरा तपाईँले पछि फर्केर त्यो कुरालाई हेर्नुभयो भने चाहिँ तपाईँलाई लाग्छ कि ओके मैले त्यो परिपक्व काम गरेको थिइनँ अथवा त्यो सृजना अथवा हाम्रो लेखाइ भनेको चाहिँ समयसँगै हाम्रो अनुभूतिहरू बढ्दै गएसँगै हाम्रो विचार र भोगाइहरू परिपक्व भए सँगसँगै हामीले लेख्ने सृजना पनि बदलिँदै जान्छ म कक्षा सुरुमा चाहिँ छ सात कक्षामा चाहिँ हाम्रो नेपाली जुन पाठ्यक्रममा जे थियो त्यसै नै त्यसैलाई नै त्यस्तै नै लेख्न खोज्दा खोज्दै नै मैले लेखन यात्रा सुरु गरेको त्यसपछि गएर चाहिँ त्यो बाहेक अर्को छुट्टै तरिकाले लेखौँ भनेर फेरि त्यो सुरु भयो तर त्यो समयमा जस्तो लेखिएको थियो तिनीहरूलाई चाहिँ यदि प्रकाशन अहिले गर्ने भने ती चाहिँ निम्न स्तरकैमै पर्छन् तर मेरो त्यो उमेरको लागि चाहिँ तिनीहरू ठिक थिए त्यसैले अहिले चाहिँ सङ्ख्यात्मक रूपले हेर्दाखेरि मैले जिन्दगीमा अहिलेसम्म कतिवटा कविताहरू लेखेँ होला अथवा चाहिँ कतिवटा सृजनाहरू लेखेँ होला भन्दा चाहिँ सङ्ख्या सयौँ हजारौँमा पुग्ला तर आफैलाई चाहिँ यदि प्रकाशन योग्य अथवा यो चाहिँ सृजना हो है भन्ने जस्तो चाहिँ औँलामा गर्न सक्ने खाले छ होला सायद मेरो कविताहरू एक दर्जनभन्दा बढी छैन होला त्यस्तो होइन कथाहरू पनि लगभग त्यति त्यति नै सङ्ख्या छ होइन भने मेरो अरू त्यस्तो छाप्न लायकको अथवा चाहिँ आफूलाई चाहिँ गर्व गर्ने जस्तो चाहिँ धेरै छैन हजुर ती चाहिँ धेरै छैन भन्दा पनि जुन मूल्यवान छन् लेख्न चाहिँ धेरै लेखेँ तर जस्तो तपाईँ तरकारी पसलबाट तरकारी लिएर आउनुहुन्छ तर पकाउने बेलामा त तपाईँ त्यसलाई छोडाउनु होला त्यो बोक्रा फाल्नु होला उस गर्नु होला जति जुन बच्छ जुन त्यो खान लायक भनिन्छ अथवा लाइक जुन एउटा गुड रहन्छ नि जुन एउटा मुख्य फाइनल प्रडक्ट अथवा अन्तिम जुन वस्तु रहन्छ त्यो चाहिँ अहिले यो
उमेर र अनुभवले निखारेर आउँदा सम्म चाहिँ अहिलेको समयमा चाहिँ सीमित छ थोरै मात्र छ हजुर फेरि पनि तपाईको एउटा कविता कविता चाहिँ वाचन गर्नको लागि अनुरोध गरे हुन्छ मैले अघि तपाईलाई प्रेम प्रेमसँग सम्बन्धित एउटा वियोगान्त खाले सुनाए अब यो पनि यो प्रेम सम्बन्धी नै छ तर राम्रो सुखान्त छ कि दुखान्त छ सबै आफै निर्णय गर्नु कविताको शीर्षक छ समानान्तर एउटा डाक्टर छ जो रक्सी पिएर हिँड्छ एउटा मलामी छ जो मृत्युको सपना देख्छ एउटा पुतली छ जो आगोलाई गिज्जाइरहन्छ एउटा सन्यासी छ जो हर रात बिस्तारा बिगार्छ एउटा चुरोट छ जो बारम्बार ओठ चुमिरहन्छ र अर्को म छु फगत तिमीलाई प्रेम गरिरहेछु थ्याङ्क यू कस्तो मिठो धन्यवाद छिट्टै टुङ्ग्याउनु भयो त तर म चाहिँ अझै छ कि तपाईँको कविताका लाइनहरू हरफहरू अझै छन् कि जस्तो लागिरहेको थियो फेरि पनि अर्को कविता सुनौ अर्को कविता मैले अघि पनि तपाईँलाई भने मैले लेखेको सीमित औँलामा गर्न सकिनेछन् भनेर यदि तपाईँले यही क्रममा चाहिँ भन्दै जाने भने म चाहिँ सकिन्छन् होला कविताहरू चाहिँ म तपाईँलाई अर्को एउटा कविता सुनाउँछु त्यसो भए यो चाहिँ बोल्न दिएकै छौँ हामीले किन चिच्याउँछ यसरी बिस्तारै बोल सुस्तरी बोल अँ भएन हुँदै भएन अझै बिस्तारै बोल अझै सुस्तरी बोल सक्छौ मनमनै बोल कसैले नसुन्ने गरेर बोल मलाई थाहा छ तिमी रिसाएका छौ जुन रिस खुम्चिएका आँखी भाउमा देखिन्छ साँघुरिएका परेलामा देखिन्छ किटिएका दाँत र कसिएका मुठीमा देखिन्छ रिसाउनु गलत होइन अह हुँदै होइन रिसाउन दिएकै छौँ हामीले किन रिसाउँछौ यसरी बिस्तारै रिसाऊ सुस्तरी रिसाऊ अह भएन हुँदै भएन अझै बिस्तारै रिसाऊ अझै सुस्तरी रिसाऊ सक्छौ मनमनै रिसाऊ रिसाउँदैन रिसाऊ ज्याकेटको गोजीमा राखेर हात जति सक्छौ देखाऊ माझी औँला गोजीको रुमाल मुखमा कोचेर जति सक्छौ चिच्याऊ हाम्रो विरुद्ध पर्दा लगाएर ढोका ढ्यापेर जति सक्छौ खेलाऊ आला घाउहरू तिमी स्वतन्त्र छौ हामी खोज्दैनौ तिम्रो स्वतन्त्रता स्वतन्त्रताको सीमा कोरिएको छ पैताला मुनि सीमाभित्र चाहे ताण्डव नाच या ब्रेक डान्स तिमी स्वतन्त्र छौ धन्यवाद थ्याङ्क यू सो मच यस्तो राम्रो कविताहरू लेख्नुहुन्छ सृजना गरिराख्नुहुन्छ बेला बेलामा है अनि यो सृजना लेखिसकेपछि आफ्ना सन्तानहरू त जन्माइसकेपछि यो सृजना भनेको आफ्नो सन्तानभन्दा पनि प्यारो लाग्छ स्रष्टालाई एउटा मेरो त सन्तान छैन हजुरको सन्तान नपाए तापनि सन्तान जत्तिकै प्यारो लाग्छ भन्नुहुन्छ साहित्यकारहरूले एक हिसाबले हो किनभने हाम्रो लाइक आफैबाट निस्किएको हो नि त त्यो पनि त्यसैले मान्न सकिन्छ अनि यो सृजनाहरू सृजित गरिसकेपछि लेखिसकेपछि सबैभन्दा पहिला तपाईँलाई सुनाउ सुनाउ लाग्ने खालको एउटा व्यक्ति हुन्छ नि कसलाई सुनाउनुहुन्छ के भए पनि हाम्रो मेरो परिवारमा चाहिँ बाबाले पनि पहिला लेख्नुहुन्थ्यो तर बाबाले चाहिँ खासै प्रकाशित चाहिँ गर्नु भएन होइन अनि बाबाले चाहिँ मैले लेखोस् भन्ने रहर चाहिँ छ बाबाले मलाई चाहिँ प्रोत्साहन चाहिँ दिइराख्नुहुन्छ तर पनि बाबालाई चाहिँ लेखिसकेपछि देखाउँछ अलिक डर नै लाग्छ मेरो कवि साथीहरू हुनुहुन्छ केही होइन कविताको सुरुमा त परिवारमा चाहिँ बाबा र बहिनीले बाहेक कविता त्यस्तो अलिकति सुनेर वा भन्न खोज्नेहरू त्यस्तो कोही हुनु हुँदैन है अब हरेक साहित्यकारको परिवारको सबैजना साहित्य लेख्ने मन पराउने हुनुपर्छ भन्ने जरुरी पनि छैन मेरो चाहिँ साहित्यमा रुचि भएका साथीहरूले नै सुन्छन् पहिला चाहिँ कविता चाहिँ हजुर साहित्यिक फाटमै रहनुभएका साथीहरूलाई चाहिँ आफ्नो सृजनाहरू सुनाउनुहुन्छ हजुर उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ अहिलेसम्म पहिलो कुरा त अब के हुन्छ भने यदि आफूलाई चित्त बुझ्दैन भने होइन हामी चाहिँ अरूलाई देखाउन जानु भनेको मूर्खता हो किनभने चाहिँ आफू एउटा सन्तुष्ट आफ्नो विचार यदि शब्दमा आएको छ भने हामी त निश्चित सोच लिएर लेख्न बस्छौँ अनि यदि त्यो सोच नै शब्दमा उत्रा छैन भने यो यी शब्दको यो ठेलीबाट चाहिँ अर्को अर्थ खोजेर खोजिदेऊ भनेर अरूलाई देखाउनु त त्यो मूर्खता नै हो यदि तपाईँ आफ्नो रचना गरिसकेपछि यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ भने तपाईँले अरूलाई चाहिँ मूल्याङ्कनको लागि होइन कि सुन्नको लागि मात्र सुनाउनुहुन्छ म चाहिँ अब अरूले कस्तो प्रतिक्रिया दिन्छ अथवा चाहिँ अरूले मन परायो कि मन पराएन भन्नको लागि होइन कि मैले कविता लेखाएको छु लाइक कस्तो लाग्यो मात्र अब मैले सुधार्नको लागि होइन कि सुनाउनको लागि मात्र सुनाउँछु त्यसैले प्रायः जस्तो त राम्रै आइरहेको हुन्छ
तर यदि नराम्रो आयो भने पनि म आफैले हेर्छु तर त्यो चाहिँ लाइक उहाँहरूको के भन्छ विचार मात्र रूपले मात्र लिन्छु त्यो मूल्याङ्कन रे सम्पादनको लागि चाहिँ देखाउँदिन कसैलाई हजुर उहाँहरूले चाहिँ सुनाउनु मात्रै हुन्छ हजुर फेरि पनि तपाईँको कविता सुन्छौँ हुन्छ कविता सकिँदा के कविताको शीर्षक छ हराएको देशको चिना प्लेनको सिटमा छुट्यो कि बन्दा बन्दै भत्किएको पुलमुनि पुर्यो लुकाइयो कि स्विस ब्याङ्कको लकरमा असारे झरीमा बाटोसँगै बग्यो हराएको देशको चिना खोज्नु छ कमसल पोलिमरमा छापिएको थिएन कुनै गैर सरकारी संस्थाको डायरीमा लेखिएको थिएन आयातित मसीले पाँच तारे होटेलको सभाकक्षमा लेखिएको थिएन लाली गुराँसको मसीले खटियामा बसेर नेपाली कागजमा लेखिएको मेरो देशको चिना हेलिकप्टरको ढोकाबाट खस्यो कि बेमौसमी बाढीमा बग्यो लग्यो कि चटपटे बेच्नेले परदेशीको सुटकेसमा पर्यो हराएको देशको चिना खोज्नु छ हिजो के थियो सम्झेलान् बाआमाहरूले चिना खोज्नु छ भोलि के बन्नेछौँ सोधलान् सन्तानहरूले चिना खोज्नु छ आज के छौँ थाहा छैन आफैलाई चिना खोज्नु छ उज्यालो निलेका ज्योतिषीहरू लेख्दै छन् रे अँध्यारोमा चिनाको नयाँ खाका अब जिब्रो काटिनु अघि अन्तिम पटक बोल्नु छ कतै भेटिन्छ कि पुजारीकी खल्तीमा हराएको देशको चिना खोज्नु छ धन्यवाद निकै मिठो फेरि पनि म पोखरातिर जान थालेँ हुन्छ जाउँ पोखरामा धेरै साहित्यिक संस्थाहरू छन् हजुर साहित्यिक जमघट पनि धेरै भएको पाइन्छ त्यहाँ साहित्यकारहरू पनि राम्रो राम्रा साहित्यकारहरू धेरै हुनुहुन्छ हजुर तपाईँ चाहिँ साहित्यिक कार्यक्रममा कतिको जमघट हुनुहुन्छ म सुरुवातमा चाहिँ गजल लेख्न थालेँ सानोमा चाहिँ पद्य कविता त्यसपछि गजल अनि गजलको क्षेत्रमा काम गर्ने संस्थाहरूमा चाहिँ पहिला त्यहाँ जान्थेँ आठ कक्षाबाट होइन अहिलेको समयमा चाहिँ कविता र पुस्तक विमर्शहरूको कार्यक्रमहरूमा चाहिँ म धेरै गइरहेको हुन्छु हजुर साहित्यिक कार्यक्रममा लगभग तपाईँ चाहिँ जमघट हुने गर्नुहुन्छ हजुर अब साहित्यिक कार्यक्रमहरू चाहिँ कार्यक्रम मात्र होइन कि एउटा चाहिँ भेटेर छलफल गर्ने एउटा थलो जस्तो पनि छ हामी कार्यक्रममा चाहिँ यो कार्यक्रमको समय सीमाभन्दा कार्यक्रम सकिएसकेपछि पनि सबैजना भेला भएर अब यहाँ हाम्रो पोखरामा त अलिकति राम्रो खुसी हुने कुरा चाहिँ के छ भने एउटा पढ्ने मान्छेहरूलाई जमघट हुने केही थलोहरू छन् होइन अनि त्यहाँ चाहिँ प्रायः जस्तो चाहिँ त्यस्तो त्यो समान चाहिँ रुचि भएका व्यक्तिहरू चाहिँ भेला हुन्छौँ त्यसले चाहिँ त्यहाँ चाहिँ हामी कार्यक्रमको लागि भन्दा पनि व्यक्तिहरूसँग भेटेर जमघट र विमर्शको लागि चाहिँ बढी भेटिन्छौँ त्यहाँ चाहिँ छुट्टै युवाहरूको लागि छुट्टै साहित्यिक संस्था पनि छ क्या हो हजुर छ अब पोखरामा लगभग 40 वर्षदेखि निरन्तर रूपमा चाहिँ कविताको लागि काम गर्ने हाम्रो पोखरेली युवा सांस्कृतिक परिवार भन्ने संस्था पनि छ होइन त्यसपछि गएर गजल सन्ध्या त्यसपछि मुक्तक मञ्च अनि त्यसपछि गएर ऱ्यान्डम रिडर्स सोसाइटी अनि अहिले चाहिँ हामी चाहिँ जो म आफै पनि संलग्न छु वाट द बुक क्लब भन्ने युथहरूको लागि छ त्यो चाहिँ होइन संस्थाहरू चाहिँ एकदम धेरै छन् युवा अनि त्यसै गएर लाइक परिपक्व जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सहभागी हुनुको लागि पनि जुन त्यहाँ युवाहरू जमघट भएर आफ्ना रचनाहरू सुनाउने सुन्ने कार्यक्रम नियमित वाचन कार्यक्रम पनि भइरहेको हुन्छ पोखरा त्यो माहौल चाहिँ रमाइलो छ त्यहाँ चाहिँ एकदम रमाइलो छ हजुर साहित्यिक फाँटलाई त्यहाँ पोखरामा चाहिँ अलि अगाडि पनि बढेको छ पोखरा साहित्यिक फाँटमा चाहिँ मैले चाहिँ अब यस्तो हुन्छ हामी चाहिँ अब कुन कुवामा बसेर कुरा गरिराखेका छौँ भन्ने भर पर्छ मैले यदि पोखराभन्दा बाहिर अथवा चाहिँ पोखराभित्र नबसेर यदि म आफ्नो ज्ञानलाई मात्र अथवा चाहिँ आफूले देखेको कुरालाई मात्र चाहिँ सोचेर बोल्ने हो भने त पोखरामा त हुनुपर्नेको 1% पनि भएको छैन तर यदि नेपालको सन्दर्भले जोडेर हेर्ने हो भने सायद काठमाडौँपछि सबैभन्दा अलिक मजाले साहित्यमा चाहिँ काम चाहिँ पोखरामा नै भइरहेको छ हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ साह्रै ठुलो जिम्मेवारी दिनुभयो खासै भन्नुपर्ने कुरा त केही छैन हामीहरू एउटा कार्यक्रमको लागि भनेर बुटवलमा आएको थियौँ र त्यो कार्यक्रमले चाहिँ यहाँ यो लुम्बिनी टेलिभिजनमा आएर चाहिँ हामीहरू चाहिँ एउटा कार्यक्रमको लागि भनेर बुटवलमा आएको थियौँ र त्यो कार्यक्रमले चाहिँ बुद्ध टेलिभिजनमा आएर यसरी एउटा तपाईँहरूसँग छलफल गर्ने अन्तर्वार्ता दिने एउटा जुन अवसर जुऱ्यो अनि त्यसको लागि चाहिँ खुसी लाग्यो त्यस कारणले चाहिँ
अनि अब साहित्य यदि कोही पढ्नु हुन्छ भने चाहिँ हैन एउटा कुनै सीमित विचार लिएर मात्र नपढ्नु खुला दिमाग लिएर पढ्नु भयो भने किताबले तपाईलाई विश्व दिन्छ हैन त्यसैले चाहिँ साहित्य सृजना गर्नुस् र सृजना गर्ने भन्दा बढी चाहिँ पढ्नुस् भन्छ आफ्नो व्यस्त समयको बावजूद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार सुदर्शन पौड्याल जुलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसैगरी एतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्